So alright guys, good morning, welcome to my another mini vlog. So guys, आज रहेको छ मेरो 5th मिनी भ्लग र गाइज हेर्न सक्नुहुन्छ हामीले यहाँ पुरा तरबुजा खाइरहेको छौँ गाइज, भर्खरै किनेको गाइज। र हेर्न सक्नुहुन्छ यहाँ आन्टी पनि आइसक्नु भएको छ र मम्मीले तरबुजा काटेर दिनुभयो गाइज सबैलाई। र हामीले खाइसकेपछि यिनी दुईटा पनि आएका थिए र गाइज यिनीलाई अलिकति दियौँ अनि यिनीहरूले पनि हामीलाई खानेकुरा दिए गाइज। र गाइज त्यसपछि हेर्न सक्नुहुन्छ मैले कपडा चेन्ज गरिसकेँ अनि आन्टीले चाहिँ 100 रुपियाँको बिडी र यो पेप्सी मगाउनु भएको थियो गाइज। र मैले बिडी र पेप्सी लगेर गाइज अब आन्टीलाई दिनु पऱ्यो। गाइज आन्टीलाई चाहिँ मैले पेप्सी र बिडी दिइसकेँ र अहिले गाइज हामीहरू बाबाथान जाने हो, त्यसैले पहिला चाहिँ खाना खानु पऱ्यो गाइज। यहाँ रहेको छ काली चाचा र भात गाइज, भात चाहिँ लास्टै मिठो थियो क्या। र गाइज हेर्न सक्नुहुन्छ म र सुभाष जान लागेका छौँ र गाइज म फोन लग्ने होइन किनकि चार्जिङ छैन गाइज। गाइज हामीले सामान चाहिँ ल्याइसक्यौँ तर अब भिडियो चाहिँ बनाउन पाइएन गाइज। र अब त आन्टीले 20 मोबाइल दिनुभयो हामी पापड लाउनको लागि गाइज। यो चाहिँ हाम्रो दोकानको दुकान गाइज। र 10 नेपालको पापड लग्यो अनि 10 नेपाली घर वापस लगेर गयो गाइज। अनि यहाँ हेर्न सक्नुहुन्छ पेप्सी पनि खायौँ गाइज। र यस्तै मिनी ब्लग हेर्नको लागि गाइज मलाई फलो गर्नु होला र लाइक गर्नु होला। बाई बाई, भेटौँला अब अर्को मिनी ब्लगमा।